नेपाली साहित्य अनुरागी सम्पूर्ण मित्रहरूमा नमस्कार। विगत केही दिनदेखि आफूले पढ्दै त्यसको रेकर्ड गरी यहाँहरू साथ पस्किने गरेको छु। एक्लै पढ्दा आफूलाई मात्र हुने, तर यसरी राखिदिएपछि इच्छुक साहित्यप्रेमी सबैले त्यसको लाभ लिन सक्ने भएकोले मैले यो तरिका रोजेको हुँ। पाठ सुनिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मिठो भए बाँडीचुँडी लिनुपर्छ, त्यसैले अरूहरूमा पनि बाँड्नु होला है त। आजको बसी बिहालो हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदनतिर लगाउनेछौँ। मुना मदन देवकोटाकै मात्र श्रेष्ठ कृति होइन, नेपाली साहित्यकै एक उत्तम कृति हो। कविको प्रतिभाबाट सहज रूपमा उन्मिलित हुन आएको प्रस्तुत मुना मदन कृति जति गहन छ त्यति नै सरल पनि छ। मुना मदन त्यस युगमा लेखियो जब नेपाली कविताले आफ्नो अनुहार बदल्दै थियो। रीति र रूढीबाट मुक्त भएर अङ्कुरित हुन लागेको कविताको लहलहाउँदो रूप यस काव्यमा देखिन्छ। हामी यसमा नेपाली आत्माको सच्चा आवाज सुन्छौँ। मुलुक र मुलुकवासीलाई साँचो रूपमा देखाउने यस्ता रचनाहरू नेपाली साहित्यका गहना नै हुन्। सूक्ष्म भावना, तीक्ष्ण कल्पना तथा नैसर्गिक लयका कारण मुना मदन काव्य तीव्र छ, मार्मिक छ। पात्रहरू जीवनबाट उठेका छन्, भाषिक संगठनको कलामा जीवन्त भएर उत्रेका छन्। प्रकृति र साहचर्यलाई लिएर जीवनको जुन आदर्श यस काव्यले खिच्न खोजेको छ त्यो सामन्ती मैलबाट मुक्त छ, सफा छ, स्वच्छ छ। मित्रता र विरोधको केन्द्रबाट सिर्जित पात्रहरू आफ्नो व्यक्तिगततालाई राख्दै, निजस्वलाई राख्दै व्यक्ति र समाजका बहुआयामिकतालाई पनि ओगट्छन्। स्त्रैण शक्ति र पौरुष जोश, दुष्टहरूका दुराशय र सज्जनहरूका सदाशयका विपरीत वृत्तिहरूमा सामञ्जस्य कायम गर्दै उठेको काव्यको भवन तरल छ, तर पनि ठोस छ र नितान्त दर्शनीय पनि छ। काव्यमा प्रवेश गर्न साथ हामी जीवनका संवेदनशील पक्षहरूको साक्षात्कार गर्छौँ। अगाडि बढ्दै गएपछि मान्छेको दुःखद नियतिलाई देखेर दुखित पनि हुन पुग्छौँ, विकल्प हुन पुग्छौँ। काव्य हामीलाई त्यसै गरी डोर्याउँदै लैजान्छ, खेलाउँदै लैजान्छ, जसरी एउटा नदीमा बसेका डुङ्गाका यात्रीहरूलाई डुङ्गाले खियाउँदै खेलाउँदै लैजान्छ। हामी जीवनका गम्भीर समस्यातिर सचेत हुन थाल्छौँ, यसका मर्म र रहस्यमा घोत्लिन थाल्छौँ। समाउने र अड्ने आधार कमजोर हुँदै पनि जीवनप्रति हाम्रो जुन विश्वास छ त्यसलाई दह्रो राख्नुपर्छ भन्ने कविको आह्वान छ। कृति पढेर जीवनप्रति हाम्रो दृष्टिकोण त्यसै गरी खारिन्छ जसरी आगामा सुन खारिन्छ। काव्यको दुखान्तले हामीलाई सामूहिक वा पारिवारिक आत्मसंहारको पाठ सिकाउँदैन, बरु सामना गर्न, सङ्घर्ष गर्न, बाँच्ने सही उपायको खोज गर्न हामीलाई सिकाउँछ। सही मान्छे सच्चा जीवन बाँच्न सफल हुन्छ जो यसका कटु मधु पक्षलाई बुझ्दछ, मिठा नमिठा पक्षलाई बुझ्दछ र आफ्नो यात्रा तय गर्दछ। जीवन एक विकट पथको यात्रा हो, भवाटवीको यात्रा हो, जहाँ काँडै काँडा छन्, कठोरताहरू छन्। त्यस्तो यात्रामा यद्यपि मदन असफल हुन्छ, तर ऊ नैतिक तथा सामाजिक तहमा आफ्नो स्वच्छ छवि राख्न सफल हुन्छ। प्रेम र करुणा, उत्साह र गाम्भीर्यको जुन सूक्ष्मता कायम प्रकट भएको छ यो अत्यन्त खदिलो छ र मनको भित्री तहसम्मलाई व्याप्त गर्ने खालको छ। यस किसिमको काव्यकृतिको बारेमा हामी आज केही बेर अलमल्यौँ। पहिलो कुरा छ उपयोगिता रहित आदर्शवाद
हामी मुनाको चरित्रबाट पाउँछौँ। मुनामदन खण्ड काव्यमा उपयोगिता रहित आदर्शवाद। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, आनन्दी मनले। त यो कवितामा 5 पक्षहरूको उल्लेख छ। धनको तुच्छता, प्राकृतिकता, सरलता, आनन्दी मन, बेस आनन्द। हाम्रो अगाडि सबभन्दा ठुलो प्रश्न के छ भने जीवनको मुख्य लक्ष्य के हो? उत्तर पनि सजिलै छ, जीवनको मुख्य लक्ष्य आनन्द प्राप्त गर्नु हो। उपर्युक्त कवितामा साग र सिस्नु खाएको बेस भनिएको छ। मन आनन्दी छ भने साग र सिस्नुबाट पनि आनन्द हुन्छ भन्ने कविताको सार छ। यहाँ बेस आनन्दको पर्यायवाची शब्द हो। आनन्दको प्राप्तिका लागि पहिलो कुरो मन आनन्द हुनुपर्छ, मन स्वस्थ हुनुपर्छ। अनि मन स्वस्थ र आनन्द भएपछि जीवनको लक्ष्य भेट्छ। अस्वस्थ छ भने लक्ष्य भेट्दैन, जीवनको लक्ष्य पाउँदैन। यहाँ आनन्दी मन, स्वस्थ मनको परिचायक छ। मान्छे आनन्दको प्राप्ति 2 किसिमले गर्छ, एउटा आफूभित्रबाट र एउटा आफूभन्दा बाहिरबाट। मान्छेको आफूभित्र अनन्त शक्ति सम्पन्न छ र उसको आफू बाहिर अनन्तसम्म फैलिएको दृश्यमान विशाल संसार छ। यी 2 पक्षमध्ये आनन्दको प्राप्तिका लागि हामी कतातिर दौडने, कतातिर लाग्ने? मुनाको विचार स्पष्ट छ। आफूभन्दा बाहिरतिर दौडने होइन, प्रथमतः आफूभित्रै घुस्ने। कागले कान लाग्यो भन्ने सुन्ने बित्तिकै कौवाको पछि पछि दौडिने होइन, आफ्नो कान समाउने, आफ्नो धोक्राको मुख बलियो गर्ने, अर्कातिर नलाग्ने। तापक्रम गुमाइसकेका छौ भने बाँच्दैनौ। बाहिरबाट लगाएको हिटरको तातोले तिमीमा ज्वरो चढ्दैन। मानिस यस्तो जन्तु हो जसलाई आफ्नै मनको तातो चाहिन्छ, आफ्नै मनको तातो। र बाहिरी संसारबाट घामको तातो पनि चाहिन्छ। मनमा बुझ्ने, सम्झने, विवेक गर्ने, ठिक बेठिक छुट्याउने, भलो कुभलो देख्ने इत्यादि अनन्त शक्ति छ मान्छेको मनमा। त्यस्तो मनले नै मनुष्यलाई तताउन सक्छ। मनको धन छाडेर किन लासामा बसेको? मानिसको सबभन्दा ठुलो धन मनमै छ। मनको खानीबाट यही धन खनेर निकालिनुपर्छ, छाती दह्रो पारिनुपर्छ। यसो गरियो भने बल्ल बाहिरबाट, बाहिरी संसारबाट, बाहिरी उपभोग्य पदार्थबाट मान्छे खुसी हुन सक्छ, आनन्दित हुन सक्छ। नत्र सक्दैन। भित्रैबाट तिमीमाथि कमजोरपना छ, भित्रैदेखि कोही व्यक्तिसँग काम जरो चढिरहेको छ भने बाहिरका चिजबिजबाट कसरी मिठास प्राप्ति हुन्छ? असम्भव। मुनाले बाहिरी परिवेश र पदार्थमा भन्दा भित्री मनमा जोड दिएकी छ। भौतिक सञ्चयतर्फ झुक्दै जाने मानवीय प्रवृत्ति अङ्कुश राख्नका लागि मुनाको दर्शन उपस्थित छ। धनलाई हातको मैल जस्तै तुच्छ मानेर मुनाले सञ्चयको विरोध गरेकी छ। धनमै आधारित आजको आर्थिक सभ्यतातिरबाट उदासीनता देखाएकी छ। पश्चिमी रुमानी कवि चाहिँ देवकोटा प्राकृतिक परिवेश, प्राकृतिक सभ्यतालाई राम्रो भन्छन्। सागर सिस्नुमा 2 कुराको सङ्केत छ, सरलता र प्राकृतिकता। रुसो, गान्धी जस्ता कतिपय दार्शनिक तथा विचारकहरू सरल, स्वच्छ, प्राकृतिक जीवनयापन गर्ने सन्देश दिन्छन्। जति क्लिष्ट पार्दै लग्यो जीवन उति झन्झटिलो हुँदै जान्छ। यसैले क्लिष्टतातिर लाग्ने भन्दा सरलतातिर लाग्ने धारणा प्रस्तुत काव्यले देखाएको छ। मुनाको विचारमा त्यस्तो परिवेश सृजना गर्न खोजिएको छ जुन परिवेशको सृजना रुमानी कविहरूले प्राय गरेका छन्। मान्छे सुखी छ, उसको मन चिन्ता मुक्त छ भने
सरल प्राकृतिक जीवन आनन्दप्रद हुन्छ, परिवेश रुचिकर हुन्छ, सरल प्राकृतिक स्वीकार र उपभोगमा शान्ति छ। फेरि जटिल भार बोक्ने तर मान्छेले लाग्नु नै किन? मुनाको दर्शन हो उपयोगिता रहित आदर्शवाद। उपयोगितावादी निकृष्टताहरूबाट माथि उठ्ने महान सन्देश नै मुनाको विचारमा निहित देखिन्छ। भौतिक सञ्चयको तुच्छ आबद्धताबाट मुक्ति नै मुनाका विचारको सार हो। उपयोगितावादी भौतिक लिप्तताबाट मुक्त मन, मुक्त व्यक्तित्वको विवेकपूर्ण जीवन यापन प्रणाली मुनाको अभिष्ट रहेको छ। साग र सिस्नु यहाँ खालि दुईटा शब्द मात्र होइनन्, यी त दुई खदिला बडा गम्भीर प्रतीक हुन्। नेपाली वाग्धाराका दुई साग र सिस्नु सहयात्री शब्द साङ्केतिक गहिराई राख्छन्। साग र सिस्नु प्रकृतिको देश नेपालको मुटुका यी दुई प्राकृतिक सम्पत्ति हुन्, प्राकृतिक सामग्री हुन्। मान्छे साग लगाउँछ, प्रकृति सिस्नु लगाउँछ। एउटामा मान्छेको हात छ, अर्कोमा प्रकृतिको। यी दुई शब्दमा मान्छे र प्रकृतिको सहयात्राको पनि बोध छ। फेरि दुवै साग हुन्, दुवै सरल हुन्। आर्थिक दृष्टिले साग र सिस्नु सुलभ हुन्छन्। दुवै पद नेपालीको आर्थिक स्तरको, नेपालीको प्राकृतिक व्यक्तित्वको ध्वनि छन्। स्वास्थ्य विज्ञानको आधारमा दुवै तत्त्व उपयोगी छन्। निरोगी नेपालीत्वको छाया यहाँ परेको छ। धन र पावर भन्दा परका सच्चा नेपालीको जीवनका आधार हुन् साग र सिस्नु। नेपालीको जनसङ्ख्याको ठुलो अंश साग सिस्नुमै अडेको छ। यसरी नेपाली जीवनको प्राकृतिकताको चित्रण यहाँ कविले देखाएका छन्। द्रौपदीको हातबाट सागको टुक्रो खाएर कृष्णले उनको कठिनाई हटाइदिएथे। मुनाले आफूलाई नेपाली जनजीवनको स्तरमा ल्याएकी छ, तर विचारको स्तरमा उस्तै माथि पनि राखेकी छ। अहिंसाको देश नेपालमा शाकाहारका यी दुई शाब्दिक अणुहरू शान्तिपूर्ण अपार शक्तिको विस्फोट गर्छन्। काव्यमा लेखिएताका उस बेलाको समयमा देवकोटाका सामु दुई महत्त्वपूर्ण तत्त्व उपस्थित थिए। राणाकालीन भोग लिप्सा, सुरा सुन्दरी जुवा इत्यादिमा रुमल्लिएका राणाहरूको भोग लिप्सा र पश्चिमी अर्थतन्त्रको नेपालमा बिस्तारै प्रवेश भइरहेको अवस्था। सार्थक हुँदाहुँदै पनि पश्चिमी अर्थतन्त्रमा एउटा खराबी के थियो भने यसले मानिसलाई व्यक्तिवाद, पुँजीवाद, स्वार्थ, विकृति र जटिलतातिर डोर्याउन थालिरहेथ्यो। प्रथम विश्वयुद्ध सकिएको र द्वितीय विश्वयुद्ध सुरु हुने भूमिका तयार हुन लागेको विश्वमा यिनको आतंक अझै बढ्दै थियो। महाकवि देवकोटाको लक्ष्य के देखिन्छ भने पश्चिमी आर्थिक प्रणालीको दोष पक्ष र राणाकालीन भोग लिप्सा दुवैलाई उडाउनु। मुनाले बोलेको उपयुक्त कविताले यी दुवै काम गरेको छ। मुनाको विचार यस कारण गहकिलो छ कि यसमा दर्शनको समर्थन छ। दर्शनमा जीवनको लक्ष्य भेट्ने दुई मार्ग छन्, दुई बाटा छन्, दुई मार्ग छन्, भोगवादी र योगवादी। चारवाकहरू, युनानी एपिक्युरियनहरू भोगवादी मार्गको समर्थन गर्छन्। हिन्दू, जैन र युनानी स्टोइकहरू योग अथवा धर्मको मार्गको समर्थन गर्छन्। मुनाले बोलेको उपयुक्त कवितामा योगवादी आदर्शको दर्शन छ। महाकवि देवकोटा रोमान्टिक कवि भएकाले मुनाका विचारमा सरलता र प्राकृतिकताको छाप रहन गएको देखिन्छ। मुनाको विचारमा पूर्वीय संस्कृति जिउँदो भएर बोलेको छ। उनका विचारमा प्राचीन ऋषिमुनिहरूको आदर्श छिपेको छ। रुसो गान्धीको सिद्धान्त प्रतिध्वनित भएको छ। रोमान्टिक कविहरूको स्वर गुन्जेको छ। आफूमा अडिने, धैर्य धारणा गर्ने, सन्तुष्ट रहने, सुख दुःखमा विचलित नहुने जस्ता स्थित प्रज्ञताका लक्षणहरू बिना आनन्दी मन हुनु असम्भव छ। आनन्दी मनका लागि अनासक्ति योगको दर्शन आवश्यक छ। सत्यचित आनन्द अथवा आत्मा आनन्दको झलक पनि मुनाको विचारमा निहित छ। मनोवैज्ञानिकहरू मुनामा अन्तर्मुखी प्रवृत्ति र आत्मरतिवाद देख्नेछन्। वेदान्तीहरू आत्मवाद देख्नेछन्। तर वास्तविक कुरो चाहिँ चिन्तन गर्न योग्य छ कि मुनाको आदर्श अति प्राकृतिकवादको हस्तक्षेप बिना पनि स्पष्ट छ र सार्थक छ।
उहाँको एक श्लोके भनाइमा मानवीय आत्माको संक्षिप्त सार बडो कुशलताका साथ व्यक्त भएको छ। मानव एउटा सानो फुलमा विराट स्वर्ग समेटियो। एउटा यो यस्तो मन्त्र जस्तो छ जसमा जति चिन्तन पनि अटाउँछ र जति व्याख्या र विस्तार पनि। शारदा युगीन नेपाल समाज र बौद्धिक समुदायका द्वन्द्वात्मक कार्य एवं मनस्थितिको सूत्रसार हो यो कविता। बौद्धिक समुदायका द्वन्द्वात्मक कार्य एवं मनस्थितिको सूत्रसार हो यो कविता। एकातिर सुनका थैला भर्न पल्केको मुठ्ठीभरको नेपाली समुदाय, अर्कोतिर साग र सिस्टुमा अडेको नेपाली समाज, एकातिर चाकरी चुक्ली चापलुसी गरेर सुनको थैला जम्मा गर्न पल्केको नेपाली बौद्धिक वर्ग, अर्कोतिर नयाँ शिक्षा हासिल गरेर सुदृढ उदार मनस्थिति प्राप्त गरेका देवकोटा जस्ता बौद्धिकहरूको समुदायलाई उपयुक्त कविताले समेटेको छ। सुनका थैलामा नेपालभित्र पसेको र परम्परागत सामन्तवादी पुँजीवाद भरिएको छ। साग र सिस्नुमा समाजवादको प्रभातकालीन शीत बिन्दु टप्किएको छ। सुनका थैलामा शोषक सामन्त पुँजीपति वर्ग छन्। साग र सिस्नुमा अकिञ्चन सामान्य दिन दुखी नेपाली छन्। दुई पक्षका बीच मूल्यका निर्णायक दुई पद छन् हातका महिला। दुई पक्षका बीच साग सिस्नुवादी पक्षको उत्तमता उल्लेखित दुई पदहरू जाहेर गर्छन्। मुठ्ठीभर शोषक सामन्तका विरुद्ध सामान्य नेपालीको पक्षमा यिनै पद्य उभिन्छ। यिनले उपर्युक्त कविता र त्यसमा परेको समसामयिकताको छाप मुनाको विचारमा अस्वाभाविकता र अव्यावहारिक आदर्श देख्ने व्यक्तिले जो छन् त्यस्ता व्यक्तिले उपर्युक्त कविता यो हातको मैला भन्ने कविता त्यसमा परेको समसामयिकताको छापलाई नबुझेको भन्ने स्पष्ट हुन्छ विरोधीहरूको। उतिखेरका नारी पात्रमा दोष पनि पाइएला, तर ऊ कतिपय पक्षमा कति सुध्रिँदै गई परिमार्जित र परिष्कृत भएर कति खदिलो कुरा बोल्न थाली भन्ने तथ्यको प्रमाण मुनाको यही बोली हो। अहिले नेपालका लागि मात्र पनि होइन, अहिले र अझ कति पछिसम्म पनि सारा जसो एसियाली र अफ्रिकी देशहरूमा यो एउटा पूर्ण आर्थिक दार्शनिक मन्त्र हुन गएको छ। जबसम्म कम खर्च लाग्ने अर्थतन्त्रको आर्थिक योजनाको निर्माण हुँदैन, त्यसमा अभ्यास गरिन्न, तबसम्म यी देशहरू स्वच्छ तवरले विकासको पथमा अगाडि बढ्न सक्दैनन्। विकसित देशहरूमा पनि बढ्दो वासना, विकृति र जटिलताको उकुस मुकुसीलाई शान्त पार्न मुनाको विचार अर्थपूर्ण हुने देखिन्छ। आत्मबोध उमार्ने, आत्मबोधजन्य दायित्वप्रति सजग पार्ने मुनाको विचार साथै उनको जीवन दृष्टिलाई हेर्ने सुन्दर पक्ष सधैँ हरियो छ, सुन्दर छ। स्वावलम्बिता, सचेतता, स्वयंपूर्णता, आत्मपरितृप्तिको निगूढ आध्यात्मिकता मुनाको विचारमा अन्तर्निहित छन्। यसरी संसारमा सबभन्दा पहिला आफूकै गणना हुन्छ र त्यही आफूतिर आग्रह राख्ने मुनाले हामीलाई आत्मानम विद्धि पहिला आफूलाई चिन, आफूलाई जानको उपनिषदको सारतिर डोर्याएकी छिन्। मुनामदन खण्डकाव्यको शक्ति के हो भने यो मामुली मान्छेलाई पनि राम्रो लाग्छ र उच्च कोटिको बौद्धिकता जीवीलाई पनि सामल प्रदान गर्छ। दोस्रो मुद्दा हेरौँ, मानवतावाद। च्याङ्बाको पात्र चरित्रबाट कविले मानवतावादलाई देखाउन खोजेका छन्। मानवतावाद तथा परोपकारवादको सर्वश्रेष्ठ अभिव्यक्ति भोटेको चरित्रमा भएको छ। मदनको स्याहार सुसार गरिकन पनि त्यसको प्रतिदेय नखोज्ने, त्यसको उपहार नखोज्ने भोटे साह्रै संवेदनशील, उदार, उच्च पात्रको रूपमा यस काव्यमा देखिन्छ। भोटेको एकान्त कुनामा धरतीको सम्पूर्ण मानवता मुखरित भए जस्तो हामीलाई त्यो बेला लाग्छ जब ऊ मदनको त्यत्रो सुसार गरिकन पनि सुनप्रति भने ऊ वितृष्णाको भाव राख्छ। रोपेर सुन उम्रन्न क्यार, रोपेर सुन उम्रन्न क्यार, क्या गर्छ सुनले। रोपेर सुन उम्रन्न क्यार, क्या गर्छ सुनले। धनमाथि मानवताको विजय घोषित गर्ने पात्र हो भोटे। धन लोलुपता र भोग लिप्सा बढिरहेको युगमा धनप्रतिको वितृष्णा र भोगको ठाउँमा योग अर्थात् सेवा आदि गुणहरूमा रुचि राख्ने भोटे
मुनाकै चरित्रको विकास र विस्तार हो। महाकवि देवकोटाको एउटा महत्त्वपूर्ण विचार के देखिन्छ भने सही ज्ञान शिक्षाबाट प्राप्त हुँदैन। गधा बुद्धिमान कि गुरु भन्ने निबन्धमा उनले सही ज्ञानको बारेमा चर्चा गरेका छन्। सच्चा ज्ञानको स्रोत हृदयको अन्तःप्रेरणा हो, जो भोटे जस्ता जङ्गलीहरूमा पनि पाइन्छ। त्यो भोटे भित्र देखेर यस्तो मनको मुहान। गधाले आफ्नो नैसर्गिक काम छोडेको छैन, तर शिक्षित भलादमी आफ्नो कर्तव्यबाट कति पर हटिसकेको छ। आजको संसारमा उठेका सम्पूर्ण खलबलीहरू शिक्षित भलादमीहरूले नै जन्माएका हुन्। भोटे जस्तो एउटा मामुली व्यक्तिमा देवकोटाले हृदयको त्यस्तो ज्योति बलेको देखाए जसले हामी जस्ता शिक्षित व्यक्तिलाई जिल्ल पारेर छाडिदिन्छ। हार्दिक उदारता, स्वार्थरहित परार्थता भोटेको चरित्रका विशिष्ट लक्षण हुन्। प्रकृतिको परिवेशमा हुर्किएको भोटेको हृदय सफा छ। त्यहाँ आधुनिक शिक्षाको विकृति पर्न पाएको छैन। ज्ञान र विवेक नभए पनि पशु पक्षीहरू आफ्नो बालकप्रति, आफ्नो सहयोगीप्रति कति संवेदनशील हुन्छन्। सृष्टिमा पशु पक्षीको चरणदेखि नै जुन हार्दिक उदारताको विकास देखिन्छ, त्यो मनुष्यमा अझ फराकिलो भएकै हुनुपर्छ। मनुष्य हृदय कति फराकिलो हुनसक्छ र त्यो कतिसम्म फराकिलो भएकै हुनुपर्छ, कतिसम्म त्यो निस्वार्थ हुनसक्छ भन्ने तथ्यको सहज स्पष्टीकरण हो भोटेको चरित्र। मनुष्यमा आशाको सञ्चार गराउने तत्त्व नै हृदय हो। हृदयको कमलो धुकधुकी छ भन्ने विश्वासले नै हामी अरूको सहारा माग्छौँ र अरूबाट अपेक्षा राख्छौँ। हृदयको एउटा सानो थोप्लो नहोस् त सायद म पनि आफैलाई धुजा धुजा पारी च्यात्ने थिएँ र आफ्नो मासु आफै खान सुरु गर्ने थिएँ। व्यक्तित्वको गुबो हो, चुरो हो हृदय। बाहिरी पङ्ख र पातहरू हुन् अरू चिज। मानिसलाई मानिसको हृदय चिनाउने अथवा भनौँ आफूलाई आफ्नै हृदयको ज्ञान दिने, हृदयको साँचो रूपसित परिचय दिने पात्र भएको छ यहाँ भोटे। भोटेमा साँचो हृदय छ, भोटेको सच्चा हृदय छ। त्यसैले ऊ भन्छ, भोटेले भन्छ मौकाले पायो त्यो गुण लाउन, गुणको सट्टा लिँदैन हामी सम्झेर जाउन। आफैले खान्छ सित्तैमा छुँदैन, आफैले खान्छ सित्तैमा छुँदैन। क्या दिन्छ तिमीले, क्या लिन्छ मैले, मागेर लिँदैन, मागेर लिँदैन। एक्लै मुना आमा समानकी सासूको स्याहार गर्दै बसेकी छ। एक्लो भोटे मातृविहीन आमा आफ्ना बालकहरूलाई हुर्काउँदै उभिएको छ। मुना र भोटे दुवै पारिवारिक जीवनको परिधिमा सेवाको ज्वलन्त नमुना देखाउँछन्। हाम्रो संस्कृतिको पहिलो महान परिवार हो। त्यही परिवारमा उम्रने सेवा र प्रेम यसका विशिष्ट चिन्ह हुन्। घर नै सभ्यता र संस्कृतिको केन्द्र हो। शाकुन्तल महाकाव्यमा महाकवि देवकोटा भन्छन्, जो सभ्यता छ जगमा सब गेयबाट, जन्मिन्छ पोषहरू पाउँछ भित्रबाट। आचारबाट लहराहरू बासदार, फुल्छन् प्रसून जगमा सब सभ्यसार। जबसम्म व्यक्तिगत स्वार्थको परित्याग हुन्न, तबसम्म सेवा र प्रेम सम्भव हुन्न। सुशील कुलवती नारीको हैसियतले मुना परिवारभित्रकै सेवा र प्रेमको ज्वलन्त तस्बिर कोर्छे। भोटे परिवार बाहिर मदनसम्म पुगेर सेवा र प्रेमको जिउँदो आदर्श कोर्छ। सेवाको अभ्यास, प्रेम गर्ने बानी प्रथमतः परिवारभित्रै बिउतन्छन्, त्यसपछि समाजतिर गएर फैलिन्छ। बौद्धिक मान्छेको खोज गर्छन्, लेखनाथ नैतिक मान्छेको खोज गर्छन्, देवकोटा अर्कै मान्छेको खोज गर्छन्। त्यो मान्छे हो हार्दिक मान्छे। मुनाका जस्तै भोटेका शब्दहरू सामान्य छन् तर खदिला छन्। देवकोटाका मुना र भोटे सुनमा सामन्तयुगीन शोषणमुखी सञ्चयकारी पुँजीवादको छाया देख्छन्। सुन सामन्तयुगीन सामाजिक मूल्य र मान्यताको सङ्केत पनि हो। त्यसप्रति मुना भोटे दुवै वितृष्णा देखाउँछन् र नयाँ मूल्यतिर, नवयुगोन्मुख आदर्शतिर इसारा गर्छन्। सामन्तयुगीन मूल्य एवं मान्यताका विरुद्ध मुना साग सिस्नुवाद अघि सार्छे। भोटे श्रम शिववादको स्वावलम्बी कृषि निर्भर विचार प्रस्तुत गर्छ, जसमा आफैले खन्ने खाने काम हुन्छ, जहाँ पसिनाको मूल्य छ, जहाँ शोषण छैन,
भोटेको प्राकृतिक क्षेत्रमा सुन उम्रदैन, बाली बिरुवा उम्रन्छ। यहाँ बैंक व्यवस्था पनि परिचित छैन। मुना एक आर्य नारी, भोटे एक मङ्गोल पुरुष, दुवैमा आदर्शको उच्चता अङ्कित गर्दै देवकोटा समग्रमा नेपाली जातित्वको मूलतः एउटै मान्यता छ भन्ने देखाउँछन्। मदन भोटेका घरमा लगिँदा नाटकीयता र कारुणिकताको रोमाञ्चकारी मेल भएको छ। भोटेको घर यस्तो प्राकृतिक अस्पताल हुन गयो जसमा प्राकृतिक तवरले औषध उपचार हुन्छ र रोगी स्वास्थ्य लाभ गर्छ। यदि यो घटना रङ्गमञ्चमा उभियोस् त निश्चय नै जीवनका कठिनतम घडीको जिउँदो छायाले दर्शक वृन्दमा रोमाञ्च पैदा गर्नेछ। आउनुहोस्, तेस्रो बुँदा उदारतापूर्ण उपयोगितावाद। मदन काव्यकार देवकोटा मदनको मार्फत उदारतापूर्ण उपयोगितावादलाई अघि सार्छन्। मदन सुनको सामन्त युगीन वा पुँजीवादी मूल्य र मान्यतामा ठूलो परिवर्तन गर्छ। धनलाई मदन मानवीय अर्थमा ग्रहण गर्छ। आधुनिक अर्थतन्त्रमा दुई किसिमका विचारधाराको बडो महत्त्वपूर्ण स्थान छ, व्यक्तिवादी र समाजवादी। व्यक्तिवादमा पुँजीवादको जन्म हुन्छ, शोषक शोषितको कहिल्यै नमेटिने भेद खडा हुन्छ, र समाजवादमा शोषक शोषितका बीचको भेद मेट्न कोसिस हुन्छ, तर व्यक्तिगत गरिमा नराम्रोसित दबिन्छ। यस उसले सबभन्दा महत्त्वपूर्ण आवश्यकता के हुन जान्छ भने व्यक्तिवाद र समाजवादका बीच समन्वय स्थापित होस्। यही समन्वयको प्रतीक हो मदन। उदारतापूर्ण उपयोगितावादको प्रतीक हो मदन। धारा पार्टी राख्ने विचारमा मदन सामाजिक सोचाइ राख्छ भने घर बलियो पार्ने विचारमा आफ्नै व्यक्तित्वको सोचाइ राख्छ। धन कमाउन भोट जाने पुरानो व्यापारीको छाया मदन होइन। ऊ नेपालमा क्रमशः पस्न थालेको आधुनिक उद्योग र अर्थतन्त्रको प्रतिध्वनि हो। व्यक्तिवाद र आदर्शवाद, स्वार्थ र परार्थ दुवैलाई मिलाउने विशिष्ट कौशलका साथ उभिएको मदनको आदर्श उदारतापूर्ण उपयोगितावादको पदावलीमा परिभाषित हुन्छ। काव्य साधनाको पहिलो चरणमा देवकोटामा मार्क्स एन्जेल्सको टड्कारो प्रभाव थिएन। कसैले सोचे अनुसार उनमा पूर्वीय दर्शनको प्रभाव मात्र पनि थिएन। यस्ताका उनमा रोमान्टिक कविहरूको काव्यिक प्रभाव थियो भने वैचारिक स्तरमा जे.एस. मिल, आर्नोल्ड, कार्लाइल, रस्किन, रुसो र गान्धीहरूको प्रभाव थियो। फलतः उनी आदर्शवादी, उदार उपयोगितावादी भएका छन्। युद्ध स्तरमा मदन गरिबीका विरुद्ध लड्न तम्सेको देखिन्छ। देशको पिछडियापन देखेर ऊ धारा र पार्टीको विकासोन्मुख लक्ष्य राख्छ। मदनहरूका लागि लड्न लाहुरतिर गएन, स्वदेशमै बसेर लड्ने स्थिति थिएन। विदेशतिरबाट ल्याएर गृह उन्नति, देशोन्नति गर्ने मदनको विचार हुन्छ। तर केही गरौँ र देखाउँ भन्ने व्यक्तिलाई त्यो बेला केही ठाउँ थिएन, केही उपाय थिएन। केही गर्न खोज्ने उद्यमी पुरुषले त्यो बेलामा आत्महत्या गरेको कथा हाम्रो इतिहासमा जिउँदो छ। हाम्रा मदनहरू जस्ता पनि स्वदेशमा स्थान नपाएर बाहिर जाने, बाहिरबाट भित्र पस्दा खतरा ल्याएको अभियोगमा मारिने अनुमान पनि यहाँनिर त्यति नमिल्दो नहोला। आउनुहोस् अर्को बुँदा हेरौँ, दानवतावाद। दुष्टहरू। मानवीय स्व, आफ्नोपन, स्व, आफ्नो इगो एकातिर ज्यादै उच्च छ भने अर्कातिर ज्यादै नीच। मुनामदन काव्यको महत्ताको एउटा प्रमाण के हो भने मानवीय त्यो स्वमा, अहममा उच्चता र नीचता दुवैको आयामको चित्र कोर्छ। त्यस्तै नीचताको नाम हो दानवतावाद। दानवतावादको नमुना जस्तै भएर नैनी देखा परेकी छ। त यस्तै अर्को नमुनाको रूपमा मुनाको घर घुम्ने मदन मरेको चिठी पठाउने गुण्डा उपस्थित छ। मदनका साथीहरू दानवतावादका अरू उदाहरण हुन्। मरणासन्न मदनलाई हिमाली भेगको तुसारे एकलासमा छोडेर हिँड्ने साह्रै कठोर मन राख्न सक्छन्। ती मानिस कति निष्करुण, निर्दयी, निर्मम र पशुभन्दा पनि तुच्छ हुन सक्छ भन्ने साह्रै मार्मिक तस्बिर काव्यमा खिचिएको छ। भेष र बदमास दुवै किसिमका पात्र पात्रीको चित्रले काव्य भरिलो भएको छ। सासले सहायता माग्दै मदन भन्छ, यो घाँटी सुक्यो, यो छाती पोल्यो, यो आँसु पुछन, अझ छ सास, अझ छ सास, यो दर्द बुझन।
मानिसको आँसु मानिसले पुछ्नु सबैको धर्म हो। एक्लो असहाय छ मदन। ऊ भन्छ ईश्वर ईश्वर तँ मात्र मेरो वनमा साथी छस्। मानिस भित्र ढुङ्गाको दिल तँ देख्ने माथि छस्। तँ देख्ने माथि छस्। समाजमा सज्जनहरू ठगिएका छन्, दुर्जनहरू पुरस्कृत छन्। सज्जन ठगिने र दुर्जन पुरस्कृत हुने भेद कसैले मेट्न सक्छ भने त्यो बस त देख्ने माथि छस्। तै एक ईश्वर हो, अरू कसैले सक्दैन। मुना मदनमा ईश्वरवादको उच्च स्थान छ। 5औं नम्बर ईश्वरवाद, सहिष्णुतावाद, आमा दिदी। मुना मदनमा प्रेमी प्रेमिका वा पति पत्नीका अतिरिक्त अन्य महत्त्वपूर्ण पात्रहरू पनि छन्। मातृविहीन भोटेका बालकलाई मदन काखमा राख्छ। तिनको के स्मुसार छ। यस्ता बच्चाहरू काव्यमा रोचकता ल्याउँछन्। आमा र दिदी यहाँका अर्का थरी महत्त्वपूर्ण पात्र हुन्। मदनकी आमा नेपालीकी आमा भएकी छन्। सारा अपशकुनका भार र दैवी प्रहार उनी थाप्छिन्। माया ममताको भावले उनी धनी छिन्। उनको हेराइमा सब थोक दैवले देख्छ। संसारका राजा ईश्वर हुन्। आमा र दिदीका ईश्वर मनुष्य मात्र आड र भरोसा हुन्। आमा भन्छन्, आमाको भनाइ हेरौँ। पृथ्वीभित्र रोपेको बिउ स्वर्गमा फल्दछ। दिएको जति पृथ्वीभित्र माथि नै मिल्दछ। यहाँ गरेको पुण्य माथि पाइन्छ, त्यसकारण यहाँ शुभ कर्म गर्नुपर्छ। दिदी भन्छन्, मासुको फुल ओइलेर जान्छ, मट्टीमा मिल्दछ। अरू नै फुल पृथ्वी पारी स्वर्गमा फुल्दछ। अरू नै फुल पृथ्वी पारी स्वर्गमा फुल्दछ। मदन ईश्वरवादी छ, तर मान्छेको कर्तव्य भुल्दैन। आमा र दिदी उमेर अवस्थाले ईश्वर भरोसी छन्। साहसी पुरुषार्थवादी मदन ईश्वरवादी भएर पनि मनुष्यले धरतीमा प्राप्त गरेको जिम्मेवारी भुल्दैन। आमा र दिदीको सर्वोच्च सन्देश सहिष्णुतावादी विचारमा प्रकट भएको छ। मान्छे केही अर्थमा स्वाधीन छ, केही अर्थमा पराधीन छ। रोग शोक र कष्टले कहिले समाउने हो कसैलाई थाहा छैन। मृत्युको वज्रको प्रहार कहिले हुने हो त्यो पनि थाहा छैन। त्यसबाट मानिस अनभिज्ञ छ। यस्तै जीवनका विकट क्षणहरूमा के गर्ने, यो बहुत महत्त्वपूर्ण प्रश्न हो। खण्डकाव्यकारको सल्लाह छ सहने। विकट क्षणहरूमा के गर्ने, सहने। सहिष्णुताको आदर्श पूर्वमा चाहिँ पश्चिममा उस्तै महत्त्व राख्छ। रत्नध्वज जोशी आत्मशोधको आदर्शलाई सामन्तीको हतियार ठान्छन्। तर के गान्धीको, टाल्स्टायको, बुद्धिजीवी तपस्वीहरूको आत्मशोध सामन्तीको हतियार थियो? आफूले दुःख खपेर समाजको हृदय जित्ने गान्धीको एउटा आदर्श नै थियो। जेल यात्रीहरू दुःख गरेरै जनसमाजको हृदयमा प्रवेश गर्छन्। सहन भनी जन्मन आयौ हे बाबु सहन, दुःखमा हामी सोधिन आयौँ दुःखमा रहन। नेपाली नारी स्वभाव सहनशील हुन्छन्। यसैले भुक्त उपभोगी प्रौढ आमा र दिदी जस्ता नारी पात्रबाट सहिष्णुताको विचार उपस्थित गरिएको छ। मुना र मदनको मृत्युपछि धरतीमा यिनीहरूको वंश परम्परा टुङ्गिन्छ। घरजम दिदीले चलाए पनि दिदीपछि केही छैन। यसैले धारा पाटी राख्ने सामाजिक सार्वजनिक कार्य गराएर मदन आदर्श शेष रहन चाहन्छ। अर्को नम्बर छ कर्मवाद। कर्मवादमा हामी देवकोटाको चरित्रलाई हेर्छौँ। अन्तमा स्वयं देवकोटा पात्र भएर काव्यको उपसंहार गर्छन्। नियतिका केही कुरामा मानिस विवश छ, त्यस अर्थमा देवकोटा ईश्वरवादी छन्। तर केही कुरा धरतीमा मानिसकै अधीन छन्, त्यस अर्थमा देवकोटा कर्मवादी छन्। कम्मर कसेर नेपालीलाई डट्न उठ्न प्रेरित गर्छन्। ज्ञान योग, भाव भक्ति योग र क्रिया कर्मयोग, ज्ञान योग, भक्ति योग, कर्मयोग तीन पक्षकै प्रतिनिधित्व गर्ने पात्र पात्री काव्यमा छन्। दिदी आमा भक्त योगी छन्। मुना भोटे ज्ञान योगी छन्। मदन कर्मयोगी छन्। आजको युग कर्मयोगको योग हो।
कर्मयोगको युग हो, देवकोटा कर्मयोगी हुन्, नेपालीलाई कर्मयोगी नै हुन उनी अनुरोध गर्छन्। यसरी गीताको सार समेत मुनामदनले पोखिदिएको छ। आउनुहोस् कथानक हेरौँ। मुनामदन सामाजिक कथानक छ। समाजको स्वाभिमानको उदय हुन लागेको बखत मुनामदनमा सामाजिक कथा देखिन्छ। शारदा युगमा प्राचीन कथा र आदर्शहरूको प्रभाव निकै थियो, तैपनि लेखकहरू धमाधम सामाजिक कथा ग्रहण गर्छन् र नेपालीको आफ्नो समस्या देखाउँछन्। मुनामदन काव्यको कथाबीज पुरानो नेवारी कथाबाट विकसित भएको बुझिन्छ, जसको उल्लेख रत्नध्वज जोशीले गरेका छन्। आधुनिक नेपाली साहित्यको झलक भन्ने पुस्तकमा यहाँहरूले हेर्न सक्नुहुन्छ, पेज नम्बर 22 मा छ। देवकोटा पुरानो जाति विशेषको कथालाई राष्ट्रियकरण, समसामयिकीकरण र सामाजिकीकरण गर्छन्। फलतः काव्यको कथा सामाजिक हुन गयो, काव्य नेपाली जातिको काव्य हुन गयो। नत्र राजकुमार प्रभाकर अथवा रावण जटायुद्ध जस्तै यो काव्य पनि दन्त्य कथा वा पौराणिक कुनै काव्य जस्तो हुन सक्थ्यो। हाम्रो समस्याबाट केही पर जान सक्थ्यो। तर यो सम्पूर्ण नेपालीको मनमा गढेको काव्य छ। सबै नेपालीको जिब्रो जिब्रोमा बसेको शब्द छ मुना मदन। मदन आफूलाई क्षेत्री जातको देखाउँछ। त्यो महान काव्यहरूमा क्षेत्री नायक राखिने परम्परागत अनुशासनको अवशेष मात्र हो, जाति विशेषको चिन्ह होइन। यसैले क्षेत्रीको ठाउँमा साहु, बाहुन, ठुला आदि राख्दा पनि काव्य आस्वादमा केही फरक पर्दैन। रत्नध्वज जोशी क्षेत्री राखेकोमा देवकोटालाई जातपातको हिसाबले अनुदार हुन् कि भन्ने जस्तो झल्काउँछन्। देवकोटा जातको विचारले ब्राह्मण थिए, तर नायक त बाहुन राखेनन्। माथि भनियो, चाहनाले यहाँ क्षेत्रीको ठाउँमा साहु राखेर पनि काव्य आस्वाद लिन सक्छ। जातीय विचारले देवकोटा अनुदार हुँदा हुन् त भोटे यस्तो उदार उच्च हुने थिएन। उसका बच्चालाई मदन काखमा राख्ने थिएन, उसको पाउ छुने थिएन। घिनले छुँदैन जस्ता पदहरू लेखकको संकीर्णताका सङ्केत होइनन्, बरु झन् उल्टो जातपातले ठुलो सानो गर्ने सामन्ती सामाजिक मर्यादाका विरुद्ध दिलको आधारमा ठुलो सानो गर्ने लेखकको नैतिक मनोवैज्ञानिक उदार आदर्शका सङ्केत हुन्। जातीयतालाई महत्त्व दिने त्यो बेलाको समाज जातलाई स्थान दिइकन पनि त्यसको संकीर्णतालाई देवकोटा यसो भनी उडाउँछन्। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। क्षेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। जहाँसम्म पुराना कथाको सुरक्षाको प्रश्न छ, त्यसको जिम्मा साहित्यकार लिँदैन। चाहे पूर्वमा होस् चाहे पश्चिममा, साहित्यकारहरू पुरानो कथालाई इच्छानुकूल फेरफार गर्दै आएका छन्। काव्यको कथा साधारण छ, तर सर्वत्र गहनता छाएको छ। 40 दिन जतिमा फर्कने भनी गएको मदन जब मितेरीलाई भोटतिरै अल्मलिन्छ, तब मुनाको मनमा ढुकढुकी बढ्न थाल्छ। यस्तै ढुकढुकीलाई लिएर कथा पात्र पात्रीको मनस्थिति देखाउँदै अघि बढ्छ। नैनीले माहुर लाउनुमा, सपनामा भैँसीले लगार्नुमा, दाहिने आँखा फरफराउनुमा कथा चड्का हुँदै गएको छ। त्यसमा सासूको वृद्धता र रुग्णताको अर्को प्रभाव थपिएको छ। औँसीको रात, पिलपिली बत्ती, हावाको हुनहुन, बिजुलीको झिल्का, कुकुरको रोदन, शीतका अश्रुबिन्दुहरू वातावरणमा भयङ्करता थप्छन्। मदन कुतीमा कागको बोली सुनि लम्किन्छ। कथामा घटना खास त्यस्तो केही छैन, तर लेखकको कल्पना शक्तिको चमत्कारले र साह्रै संवेदनशील पात्र पात्रीको सिर्जनाले हामी द्रवित हुन्छौँ। प्रेम र विरह अर्को बुँदा। मदनको घर उपत्यकाकै आसपास कतै छ। त्यो सानो घर पिपलनी र झ्यालमा मुनिया, ती बुढियामा ती प्यारी मुना मनका दुनिया। आमाको बोली मुनाका आँखा, दिदीको रुलाई, कौशीको जुन गमलामाथि फुलको झुलाई। मुना टुहुरी छ, मातृपितृविहीन छ। मुना र मदनका बीच गाढा प्रेम छ। मुना पतिव्रता छे, चन्द्रलाई खसाल्न, हिमाल उचाल्न कोही सक्ला। मुनाको पातिव्रत्यलाई कोही डगाउन सक्दैन।
मुना झैं मदन पत्नी व्रत छ, मुनाबाट उसको अलग अस्तित्वको कल्पना हुन सक्दैन। प्रेम र गरिबीका बीच, कर्तव्य र प्रेमका बीच काव्यमा तीक्ष्ण द्वन्द्व छ। देवकोटाका लागि दाम्पत्य जीवन नैसर्गिक सम्बन्धमा आधारित हुन्छ। मुना र मदन नैसर्गिक सम्बन्धमा आबद्ध छन्, यसैले एउटाको मृत्युमा दोस्रोको मृत्यु भइहाल्छ। मुनाको व्यक्तित्व र आदर्श देखाएर देवकोटा नारी जातिको महत्ता चित्रित गर्छन्। स्त्री जातिलाई सृष्टिको भार, भविष्य जगतको आनन्द लिने, सुगन्ध लिने पवित्र रगतको सौन्दर्य हाम्रो जुनको जस्तो किरण पवित्र, जुनमा हुन्छ कलङ्क हुन्न सतीको मनभित्र, जुनमा हुन्छ कलङ्क हुन्न सतीको मनभित्र। नारी शक्तिको स्रोत हो, उसको हँसाइबाट पुरुष इन्द्रको आसन हाँक्न सक्छ। तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन। मुना र मदन शब्द मिलेर जसरी शब्द स्तरमा दुई पदको मेल छ, उसै गरी अर्थ स्तरमा दुई स्त्री पुरुषको मेल छ। मुना कोमलता, सौन्दर्य, प्रेम, मुग्धता, नारीत्वको, मदन सौन्दर्य, यौवन र प्रेमको प्रतीक। दुवै पद आदर्श दाम्पत्य गृहको चित्र कोर्छन्। देवकोटाको मदन मध्ययुगको जस्तो कामुक पुरुष छैन, प्रेमी पुरुष छ। मुनाले नजाने भन्दा भन्दै मदन हिँड्छ। मुना विरहले व्याकुल हुन्छ। मध्ययुगीन कविताकी नारी कामोत्तेजना शान्त पार्न पतिको सम्झना गर्छे, विरही हुन्छ। तर मुना गृहलक्ष्मीको हैसियतले पतिको अभावमा विरही हुन्छ। यसपछि त नैनीको माहुर, दुस्वप्न, हस्तस्फुरण, गुण्डाको चिठी, वृद्धाको रुग्णता, प्राकृतिक अपशकुनहरूको भयभीत हुँदै मुना मर्छे। मुनाको मृत्यु मदनमा ढिलो विष हुन्छ। मदन तत्काल मरेको छैन, बिस्तारै सुक्दै गएर मरेको छ। वैद्य मदनको व्यथा चिन्दैन। वैद्यले हेर्यो, वैद्यले बुझ्यो, त्यो वैद्य आएन। मनको व्यथा कता हो कता, औषधि पाएन, औषधि पाएन। अब हेरौँ दुखान्तता। काव्य स्तरमा मुटुको व्यथा पछिको सशक्त दुखान्त कृति हो यो मुना मदन। मुटुको व्यथाभन्दा पछाडि निक्लिएको दुखान्त कृति। दुखान्त पार्ने घटनाको सिक्री बडो खिरिलो भएको हुँदा दुखान्तता चड्का भएर आएको छ। दुखान्त काव्य निषिद्ध थिएन तापनि यसलाई प्रभावकारिता प्रदान गरिएको थिएन। मुनामदन प्रभावकारी दुखान्त कृति हो। सज्जन, शिष्ट र सभ्य मुनामदन मर्छन्, हामीमा त्रासद प्रभाव जाग्छ। मुनाको मुटु कमलो छ, पालुवा जस्तै। चिठीको गुलेली लाग्न साथ उसको मुटु फाट्छ, ऊ मर्छे। मुना मृत्युको ढिलो विषले मदन मर्छ। वृद्धाको मृत्यु दुवैको मृत्युमा अर्को इँटा थप्छ। यस किसिमको दुखान्त कृतिले मनलाई माझ्दछ, पखालेर सफा पार्छ भन्ने देवकोटाको विचार छ। मनका अस्वस्थ भावहरूको विरेचन गर्नु दुखान्त कृतिको काम हो। आँखाको धुलो पखालिहाल्यौ हे भाइ बहिनी, यहाँ आँखा मनको रूपक हो। दुखान्त कृतिले दुःख खप्न सिकाउँछ, दुःखबाट मान्छेलाई खार्छ, जसको चर्चा यी पद्यमा गरिएको छ। संसार हामीले बुझ्नु नै पर्छ काँतर नबनी। कारुणिकता र दुखान्त कथा एवं भाषाको चमत्कारले मुनामदन लोकप्रिय भएको हो भन्ने राजनारायणको भनाइ छ। उनको केही कृति भन्ने पुस्तकमा उसले यही लेखेका छन्। आउनुहोस् काव्यको भाषाको बारेमा केही बोलौँ। काव्यको भाषा। मुनामदनमा लोकजीवनको भाषा छ। पछिका काव्यमा यस्तो लोकभाषा रहँदैन। शब्दहरू मामुली जस्ता छन्, तर तिनमा खँदिलो साङ्केतिकता छ। केही शब्दको चर्चा माथि गरियो। यहाँ परम्परागत वार्णिक छन्द छैन, झ्याउरे छन्द छ, झ्याउरे लय छ, हृदयको वेग छ, कम्पन पनि छ। फलतः
यहाँ लोक जीवनको हृदय अंकित छ। नेपाली आत्माको निचोड छ। काव्यको झ्याउरी सम्पूर्णतः नेपाली सामानबाट स्वदेशी वस्तुबाट तयार भएको छ। यहाँको झ्याउरी लय नेपाली गेडा, नेपाली दाना, नेपाली रसले भिजेको मिठो रसिलो गीत नेपाली कसले। भाषा र भाका दुवै नै लोक जीवनका छन्। सङ्गीतमयता, सुरिलोपना, रागात्मकता सर्वत्र छन्। मुना मदन सुन्दर गीती काव्य हो। उपमा रूपक र रूपक अतिशयोक्ति यत्र तत्र छन्, तर ती अनायास फक्रेका छन्, कुनै परिश्रम बिना निस्किएका छन्। पुसकी फूल झैँ मासुको फूल, छातीको सरलाई लुकाई राख्ने पक्षीको प्वाख, शरदको समीपमा ओइलिने फूल झन् राम्रो हुने, ईश्वरको हाँसो पाएको फूल, हाँसको जस्तो हलुको कुर्कुच्चा, कमलमा खुलेको लक्ष्मीको जस्तो चिनिया पाउ, मोतीका दाँत, कमलको पातमा नरहने जीवनको थोपा, भँवरा जस्तो खसम, मानिसको भित्र ढुङ्गाको दिल, मनको बत्ती, तनको बत्ती, स्वर्ग छ प्रसाद। यस्ता आलङ्कारिक पदहरू पनि काव्यमा यत्र तत्र छरपष्ट छन्। भाषामा सर्वत्र प्राकृतिक हरियाली छाएको छ, सौन्दर्य छाएको छ। देश प्रेम। मुनामदन कुन किसिमको काव्य होइन? पति प्रेम होइन कि, पत्नी प्रेम होइन कि, सासु प्रेम होइन कि, बाल प्रेम होइन कि, भातृप्रेम होइन कि, कस्तो काव्य होइन? बस सबै थरीको हो। मानवता प्रेम र देश प्रेमकै काव्य होइन कि? प्रथम विश्वयुद्धको पछाडि विश्वमा राष्ट्रियता र देशभक्तिको जुन लहर चल्यो त्यसको छाया मुना मदनमा पनि छ। द्वितीय विश्वयुद्धको पृष्ठभूमि चर्किँदै जाँदाले पनि देश प्रेमको भावना बढेको थियो। नेपालभित्र भर्खर सुरु हुन थालेको स्वाधीनता आन्दोलनले पनि नेपालीहरूमा देश प्रेमको भावना उदाउन थालेको थियो। थोरै शब्दमै महाकवि देवकोटाले नेपालको चरित्रलाई उदाङ्ग गरेका छन्। वीरको देश, धर्मको गादी, शक्तिको कुरा, पछिको बढ्ती देखाई उठ्छन् हिउँका टाकुरा, हिउँका टाकुरा। देश प्रेम। प्रकृति चित्रणमा देवकोटालाई कसले जित्ने? देवकोटाको प्रकृति दुईमुखी छ, सुखकर र दुःखकर। प्रकृतिको जघार तर्न मदनलाई कति गाह्रो पर्यो। उसलाई आकृष्ट गर्ने र स्वास्थ्य दिलाउने पनि प्रकृति नै थियो। प्रकृति दुःखदायी हुनु त स्वाभाविक पनि हो, तर प्रकृति दुःखदायी हुनु त स्वाभाविक पनि हो, तर मान्छेका लागि मान्छे नै दुःखदायी हुनु साह्रै नमिठो कुरा। मानिसलाई बाटामा काँडा मानिस छर्दिन्छ, अरे मानिसलाई बाटामा काँडा मानिस छर्दिन्छ। सर्पको दाँतमा विषको थैलो, ईश्वरको तिखो फल, मानिसभित्र झन हुन्छ कालो, मनमा हलाहल। विष हलाहल विष। मानिसभित्र झन हुन्छ कालो, मनमा हलाहल। सोझाको शराब असलको बिलाप, सोझाको शराब असलको बिलाप, दुष्टको अभय, दुष्टको अभय। यस्तो अवस्था संसारमा सिर्जना गर्ने मान्छे हो, प्रकृति होइन। समाजमा असल मान्छेले रुनु पर्ने, दुष्टले हाँस्न पाउने स्थिति देखिन्छ यत्र तत्र सर्वत्र। आधुनिक समाजमा त्यही छ। के हो यसको कारण? यो कस्तो प्रश्न छ भने यसको कुनै छेउ समाजशास्त्रसित सम्बन्धित छ, कुनै छेउ दर्शनसित सम्बन्धित छ, कुनै छेउ मनोविज्ञान, कुनै छेउ नृतत्व विज्ञान आदिसँग सम्बन्धित छ। दर्शन, नृविज्ञान, मनोविज्ञान र समाजशास्त्रीय प्रश्न तथा उत्तर मुनामदनमा प्राप्त छन्। जसको आग्रह जतापट्टि छ उसका प्रश्न तथा उत्तर उस्तै हुन्छन्। जसरी दार्शनिक क्षेत्रमा दैव कसरी हेर्छ हामी देख्दैनौँ, उसै गरी वैज्ञानिक क्षेत्रमा बाँदरबाट हामी कसरी विकसित भयौँ हामी त्यो पनि जान्दैनौँ। बिजोग हरे
बिजोग त्यस्तो दैवले देख्दैन, बिजोग हरे बिजोग त्यस्तो दैवले देख्दैन, दैवले देखे कसरी हेर्छ कलमले लेख्दैन, दैवले देखे कसरी हेर्छ कलमले लेख्दैन। अन्तिममा मुनामदन हृदयको काव्य हो। यसको निरीक्षण र परीक्षणमा हार्दिकता हुनु अपेक्षित छ। मुनामदन विचारको काव्य पनि हो, मुनामदन दर्शनको काव्य पनि हो, मुनामदन लोकको काव्य पनि हो, मुनामदन साहित्यिक क्षेत्रको एक उत्कृष्ट काव्य हो, मुनामदन श्रेष्ठ काव्य हो। किनभने यसलाई हाम्रो दिलले श्रेष्ठ ठान्छ, बुद्धिले पनि श्रेष्ठ ठान्छ। नेपाली काव्य साहित्यमा मुनामदनको स्थान श्रेष्ठ छ। देवकोटाका समस्त काव्य कृतिमा यसैले श्रेष्ठ स्थान ओगटेको छ। काव्यात्मक रमणीयता, जीवन्त पात्र, धारिलो अभिव्यक्ति, कारुणिक हृदय स्पर्शिता, जीवनका विभिन्न रूपको चित्रण, लय प्रवाहशीलता, लोककण्ठको तरल ध्वनि, प्रतिभाको उन्मुक्त प्रसार, जीवनको समीक्षात्मक पर्यवेक्षण आदिका कारण यसले हामी सम्पूर्ण नेपालीमा अपार प्रभाव जमाएको छ, अपार प्रभाव जमाएको छ। मुनामदन धन्य छ, देवकोटा धन्य छन्।